जीवन तथा वातावरणको लागि कृषि जैविक विविधता भन्ने मूल नाराका साथ नेपालमा पहिलो पटक राष्ट्रिय कृषि जैविक विविधता दिवस 2079 मनाइएको छ। कृषि जैविक विविधता संरक्षणको महत्त्वबारे आम कृषक र सरकारवालालाई जागरूक गराई यस दिशामा लाग्न उत्प्रेरित गर्ने उद्देश्यले कृषि जैविक विविधता दिवस मनाउन सुरु गरिएको हो। यसै अवसरमा नेपालको बहुसंस्कृति, बहुभाषिक, बहुधार्मिक र बहुजातीय एवं भौगोलिक विविधता र जैविक विविधता संरक्षणसँग लक्षित विभिन्न कार्यक्रमहरू भएका छन्। यस्तै रैथाने एग्री प्रडक्ट्स नेपालसँगको सहकार्यमा विभिन्न परम्परागत खानाका परिकार एवं कन्दमूल आदिको प्रदर्शन लगायत सेवन गरी कृषि जैविक विविधताको महत्वबारे अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरिएको थियो। रैथाने एग्री प्रडक्ट्सले कृषि जैविक विविधताको संरक्षणको लागि बिउ बिजन संरक्षण, सूचीकृत तथा रैथाने परम्परागत प्रविधि र सामग्री संकलन तथा प्रदर्शनसँग लक्षित कार्यक्रमहरू गरेको थियो। नेपाल जैविक विविधतामा धनी भए पनि पछिल्लो समय यसको गलत अभ्यासले समग्र जैविक विविधता संरक्षणमा ह्रास हुँदै आएको छ। त्यसैले कृषि जैविक विविधताको महत्वलाई दृष्टिगत गरी यसको संरक्षण गर्ने दिशामा तीनै तहका सरकारबाट विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। त्यसैले कृषि जैविक विविधता संरक्षणको लागि प्रचार प्रसार, सामग्री प्रकाशन र वितरण, महत्व उजागर, उपलब्धि बारे जानकारी र संरक्षणको लागि प्रेरित गर्ने सचेतनामूलक कार्यक्रमहरू गरिएको छ। कृषि जैविक विविधता संरक्षणको लागि किसान आयोग, संघ र प्रदेश मन्त्रालय मार्फतका कार्यालयबाट प्रोत्साहनमूलक र अनुसन्धानको काम हुँदै आएको छ भने गैर सरकारी संघ संस्थाबाट सचेतनामूलक कार्यक्रमहरू हुँदै आएको छ। नेपालमा रैथाने कृषि जैविक विविधता संरक्षण तथा उपभोगमा देखिएका अवसर र आगामी रणनीतिक विषयक अन्तर्क्रिया कार्यक्रमका मुख्य मुख्य झलकहरू। अभिवादन गर्न चाहे र मैले तिन चारवटा कुरा राख्न चाहन्छु। पहिलो कुरो त मेरो अनन्य मित्र तिलक ढकालजी, उहाँले मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो र तपाईँ आयोजक साथीहरू विश्वकै संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले जुन इच्छा राखेर जुन अविश्य इच्छाले यो कार्यक्रम गर्नुभएको छ म यसको हार्दिक शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु सबैजनालाई। मैले तिन चारवटा कुरा राखेर सायद कन्क्लुड गर्नुपर्छ होला भन्ने लाग्छ। विशेष गरी डाक्टर जोशी सरले, म विज्ञानको पनि विद्यार्थी भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने जे कुरा तपाईँले राख्नुभएको छ जिन ब्याङ्कको हिसाबले हामीले 8-10 सालमा करिब 12-15 वर्ष अगाडि जे परिकल्पना गऱ्यौँ त्यो कुरोले सार्थकतामा आएको छ र यसको लागि म तपाईँ लगायत तपाईँको संस्थालाई हार्दिक बधाई दिन चाहन्छु। नेपालको आवश्यकतालाई पहिचान गरेर हामीले जुन कामहरू परिकल्पना गऱ्यौँ अझै गर्नुपर्ने कुरा धेरै होला तर यो गरिएको काम चाहिँ अनुकरणीय छ भन्ने मलाई लाग्छ। हिजो विभिन्न कठिनाई थियो, चाहे त्यो नास्ता बसेर काम गर्दाखेरि नाकसँग काम गरिरहँदाखेरि, तर आज जुन एउटा जिम ब्याङ्कले जे काम गरिरहेको छ मलाई लाग्छ मल्टी इन्टरनेसनल अरूको इच्छाको चाहनाको विपरीत पनि हामीले जुन काम गर्न खोजेका छौँ मैले योभन्दा बढी जोड्न चाहेँ। म तपाईँ
तपाईको प्रेजेन्टेसन र तपाईको चाहिँ जुन एउटा प्रयासलाई म हार्दिक धन्यवाद र साधुवाद भन्न चाहन्छु र मैले देखेको कुरा के हो भने जसरी परनिर्भरताका कुराहरू आए र विविध कुराहरू उहाँले राख्नु भएको छ त्यो स्लाइडमा दुई चार मिनेटमा जान सक्दिनँ तर म ती सबै चीजहरूमा सहमत छु अझै पनि जनताको लेभलमा कम्युनिटीको लेभलमा स्थानीय तहको सरकारको लेभलमा लैजाने गरी मलाई लाग्छ विज्ञानमा आधारित विद्वान मित्रहरूले पनि कसरी जनताकै लेभलमा लैजाने भन्ने बारेमा कार्यक्रम तर्जुमा गरेर क्यापेसिटी नाच गरिदिनुपर्छ होला भन्ने मैले एउटा सानो सुझाव राख्न चाहेँ र त्यो प्रशंसनीयताको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु दोस्रो कुरा तिलक राज्यले जे प्रेजेन्टेसन गर्नुभयो त्यसको लागि पनि म के भन्न चाहन्छु भने प्राइभेट सेक्टरबाट जे प्रयत्न र प्रयास भएको छ र हामीसँग भएको एउटा आफ्नै विशेषतामा आधारित उत्पादनलाई हाम्रो इन्डिजिनियस प्रडक्टलाई चाहे त्यो खानाको परिकारको कुरा होस् चाहे होमस्टेको कुरा होस् चाहे डोल्पाको कुरा होस् चाहे हुलाको कुरा होस् चाहे इलामको कुरो होस् चाहे बाँकीको कुरो होस् उहाँले जसरी यसलाई राष्ट्रियकरण गर्नुभएको छ मलाई लाग्छ त्यो टिमलाई पनि म साधुवाद दिन चाहन्छु ठुलो लर्निङ अपर्च्युनिटी भयो मलाई पनि म गाउँको मान्छे गोर्खाको मान्छे म काठमाडौँमा बसेको पनि 40 वर्ष हुन लाग्यो र मैले के लर्न गरेँ भने हिजो मेरो आमाले गरेको खेती किसानीको कुरा हामी माटोले काँक्रो हेरेको कुरा र यी सबै कुराहरूलाई हेर्दाखेरि मलाई लाग्छ पुरानै कुराहरू हाम्रो घरमा मलाई लाग्छ 40-50 वर्ष अगाडिको कुरा मैले जोड्न चाहेँ जब किरणको फल थियो त्यो टिपेर खाने होइन पहिला बिउ राख्नुपर्छ भनेर हजुरआमाले भनेको कुरो मलाई याद आयो म बहुत उहाँलाई पनि साधुवाद र धन्यवाद दिन चाहन्छु र अब कसरी जाने होला भनेर मैले दुई तिनवटा कुरा राख्न चाहन्छु मैले उहाँको प्रेजेन्टेसनको उहाँहरूले 20 मिनट लाएर गरेको प्रेजेन्टेसन हामी धेरै घन्टौँ कुरा गर्न सक्छौँ तर मैले समय त्यो नलिइकन मैले चाहिँ दुई तिनवटा कुराहरू राख्न चाहन्छु नेपालको परिस्थितिमा हामीले कसरी हाम्रो इकोनोमीलाई पनि सर्भाइभ गराउने भन्ने बारेमा हामी स्ट्रगलमा छौँ हामी स्वतन्त्र घाटा छ एकातिर त ब्याङ्कहरूको चाहिँ लिक्विडिटीको क्रन्च छ र एकदमै परिस्थितिमा आज हामी खाद्यान्न पनि किन्न नसक्ने गरी हाम्रो उत्पादन ह्रास भइरहेको स्थितिमा यो चिजलाई चाहिँ जुन प्रमोट गर्न खोज्नु भएको छ यसमा केही कुराहरू अलिकति हामीले गर्नुपर्छ कि भन्नु मन लाग्छ नेपालको अबको विकल्प ग्रिन इकोनोमीको डेभलपमेन्ट हो ग्रिन इकोनोमी भने मैले कृषिसँग जोड्न चाहेँ पर्यावरणीय पर्यटकसँग जोड्न चाहेँ फरेस्टसँग जोड्न चाहेँ जैविक विविधताको बायोडाइभर्सिटीको कुरा गर्न चाहेँ र इको टुरिज्मको कुराहरू गरिरहँदाखेरि सारै जम्मै कुराहरू नेपालको इकोलोजिकल सेटअपले पनि यो सम्भव छ भन्ने मैले चाहे हिमालयको कुरा र माउन्टेन जिल्लाको कुरा र तपाईँको चाहिँ के भने तराईको जिल्लाको डिफ्रेन्ट क्यारेक्टर र जुन क्लाइमेट सेटअप छ यसमा हामीले कसरी जानुपर्छ भन्ने हिसाबले ग्रिन माउन्टेन इकोनोमीको फोकस गरेर जानुपर्ने छ बागमती प्रदेशले कुरा गर्दाखेरि हामीसँग रसुवा छ हामीसँग रामेछाप र सिन्धुली जस्तो जिल्ला छन् र हामीसँग के भने तल तराई अथवा भित्री मधेस मकवानपुर छ यो सेटअपमा हामी जाने कुरोमा तपाईँको प्रेजेन्टेसनले हामीलाई अलिकति ब्याकअप गर्छ र त्यसमा पनि अझ मैले सायद विवेक अझै जानुभयो कि हुनुहुन्छ एसजिपी र जिडिपी जुन स्मल ग्रान्ट प्रोग्राम र युएनडिपीहरूले त्यसलाई ब्याकअप सपोर्ट गरिदिन सक्यौँ भने हामीले मोडेल नामहरू तिनवटा इकोलोजिकल सेटअपमा तपाईँ लैथाने र तपाईँ विश्वटा संस्थासँग मिलेर गर्न सक्ने गरी मलाई लाग्छ तिनटै तहको सरकारले यसलाई चाहिँ ध्यान दिनु हुनु जरुरी छ सङ्घ सरकार प्रदेश सरकार र स्थानीय तहको सरकार मैले कसै कोही अन्तर्गत भन्न चाहिँ संविधान व्यवस्था भएको कोही कतै अन्तर्गत भन्दा पनि एउटा डिफ्रेन्ट फ्रेमवर्कमा बसेर समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने हो तसर्थ तपाईँहरूको स्पेस र तपाईँहरूले ध्यान आकर्षण गरिदिनु हो भने मलाई लाग्छ सबैजनाले आफ्नो जिरिडिसनभित्र रहेर त्यो कामलाई अगाडि बढाउन सकिन्छ भन्नु मैले चाहेँ पहिलो दोस्रो मैले चाहिँ यहाँसँग ध्यान आकर्षण अथवा हामीलाई ध्यान आकर्षण भएको कुरोमा खालि रिक्याप गर्न चाहेँ 22 वटा एकलअधिकार लिएर स्थानीय तहको सरकार बस्नु भएको छ उहाँसँग आफैले कानुन बनाउने अधिकार छ र प्रदेश सरकारले पनि आफ्नो कानुन र आफ्नो नियम मलाई लाग्छ संविधान व्यवस्था भए अनुसार गर्ने अधिकार छ तपाईँहरू डेभलपमेन्ट पार्टनर तपाईँहरू डेभलपमेन्ट पार्टनर र तपाईँहरू चाहिँ के भने पब्लिक प्राइभेटका मोडेलहरूमा हामीले के काम गर्न सकिन्छ भन्ने बारेमा सायद
स्थानीय तहको सरकार र प्रदेश सरकारलाई अलि व्यापक सपोर्ट नलेज को डिसिमिनेसन तपाईहरु जस्तो साथीहरुले गर्दिनु हो भने हामीसँग भएको लिमिटेड नलेजमा त्यसले पेनिट्रेसन गर्न सक्छ र कहिलेकाहीँ हामी के भन्छौ भने पछिल्लो छेउमा बस्ने र भएन मात्रै भन्ने कुरा गर्नु भने हामी कहिले पुग्न सक्दैन Jun
खेतीको विषयमा अघि यहाँ कुरा पनि उठेछ तर हामीहरुले अनुगमन जान्दाखेरि कति राम्रा कोशी खेतीहरु छ भन्ने विषयमा त्यसको बयान गर्न साध्य पनि छैन होला कसैले नराम्रो गरे होला तर नराम्रो गर्नेले पुरस्कृत पाउँदैन जसले राम्रो गरेछ त्यसलाई पुरस्कृत दिइयो तर एउटा कुरा के हुन्छ भने त्यो होला कसैले के गरे त्यो आफ्नो छुट्टै कुरा हो तर हामीले त्यो कृषि हेरेर कस्तो कृषि खेती राम्रो छ उसको उसले उत्पादन गरेका कुराहरू उसको मेहनतका आधारमा मात्रै हामीले त्यसलाई जुन अहिले जुन सरकारबाट आएको अनुदानहरू त्यो हामीले निरीक्षण गर्न पाएका छैन तर अर्को एउटा कुरा के हुन्छ भन्दा चाहिँ जति स्टेज स्टेज कुरा गरे तापनि हामीहरूले यो सबैभन्दा पहिला चेतना जगाउनै पर्छ चेतना जगाउन सकेन भने कहिले कहिले यो अहिले हामी जति गराए पनि जति काम गरे पनि केही हुनेवाला छैन तर के हुन्छ भनेर भन्दाखेरि तपाईँलाई थाहा छ यो अहिले हाम्रो गैरखाने खाना हामीहरूले खाने हो भने बिहान आएपछि दिउँसो खाजै पर्दैन त्यो पेटै चल्न भइरहेको हुन्छ खान मन लाग्दैन क्या त्यो कुरा त हामीले जगाउनु पर्यो नि अघि यहाँ भन्नु नि पिज्जा पिज्जा खाने बित्तिकै त्यो पिज्जाले यो शरीरमा कति रोग लाग्छ भन्ने विषयमा त्यसको पनि परीक्षण त गर्नु पर्यो नि त्यो छैन तर त्यसले गर्दाखेरि अस्ति जुन हाम्रो तिलकजीहरूले लगायतले डक्टर साहब पनि जानुभएको थियो कपालमा यति राम्रो कार्यक्रम भयो कि त्यहाँ कपनका नभई अन्य ठाउँका नागरिकहरू पनि त्यहाँ उपस्थित हुनुभएको थियो कति राम्रो कुराहरू गर्नुभयो कति राम्रा हुन्छ त्यो खानाले यति प्रचार भयो कि कपनमा यो खाना खाँदाखेरि करिब करिब हाम्रो जीवनका लागि त्यो स्वास्थ्यकर छ भन्ने विषयमा उहाँ धेरै मान्छेहरूको अहिले चर्चा चलिरहेको छ तर अब यसलाई व्यवहारमा कसरी उतार्ने भन्ने विषयमा त हामी लाग्नुपर्ने हुन्छ नि तर अब यो यहाँ अहिले जुन यो हाम्रो जुन अहिले यो विश्व संस्थाहरूले उहाँहरूले उपयोग गर्नुभएको छ अस्ति म कहिले कहिले यो मुना कृषि बजार मेरो प्राधिकरण गमला त यहाँबाट कतापट्टि घाम लाग्छ त्यहाँ सार्थ्यो अनि फेरि यता ल्यायो अनि ऊ गयो गर्दाखेरि राम्रो ऊ हुन्छ फेरि एउटा त्यसलाई चाहिने जुन हावा पानीहरू त्यो जुन काउले यति राम्रो सङ्गीत हुन्छ कि किन भन्दा चाहिँ त्यसलाई त्यो बाटो पनि भएन गमलामा हामी सार्छौँ यता उता सारी सेपेपछि त्यो राम्रो स्थितिमा फल्दो रहेछ अहिले कतिपय कुराहरू यहाँ देखिया छ यो कौशी जुन खेतीको विषयमा अघि यहाँ कुरा पनि उठेको छ तर हामीहरूले अनुगमन जाँदाखेरि कति राम्रा कौशी खेतीहरू छ भन्ने विषयमा त्यसको बयान गर्न साध्य पनि छैन होला कसैले नराम्रो गरे होला तर नराम्रो गर्नेले पुरस्कृत त पाउँदैन जसले राम्रो गरेछ त्यसलाई पुरस्कृत दिइयो तर एउटा कुरो के हुन्छ भने त्यो होला कसैले के गरे त्यो आफ्नो छुट्टै कुरा हो तर हामीले त्यो कृषि हेरेर कस्तो कृषि खेती राम्रो छ उसको उसले उत्पादन गरेका कुराहरू उसको मेहनतका आधारमा मात्रै हामीले त्यसलाई जुन अहिले जुन सरकारबाट आएको अनुदानहरू त्यो हामीले निरीक्षण गर्न पाएका छैन तर अर्को एउटा कुरा के हुन्छ भन्दा चाहिँ जति स्टेज स्टेज कुरा गरे तापनि हामीहरूले यो सबैभन्दा पहिला चेतना जगाउनै पर्छ चेतना जगाउन सकेन भने कहिले कहिले यो अहिले हामी जति गराए पनि जति काम गरे पनि केही हुनेवाला छैन तर के हुन्छ भनेर भन्दाखेरि तपाईँलाई थाहा छ यो अहिले हाम्रो गैरखाने खाना हामीहरूले खाने हो भने बिहान आएपछि दिउँसो खाजै पर्दैन त्यो पेटै चल्न भइरहेको हुन्छ खान मन लाग्दैन क्या त्यो कुरा त हामीले जगाउनु पर्यो नि अघि यहाँ भन्नु नि पिज्जा पिज्जा खाने बित्तिकै त्यो पिज्जाले यो शरीरमा कति रोग लाग्छ भन्ने विषयमा त्यसको पनि परीक्षण त गर्नु पर्यो नि त्यो छैन तर त्यसले गर्दाखेरि अस्ति जुन हाम्रो तिलकजीहरूले लगायतले डक्टर साहब पनि जानुभएको थियो कपनमा यति राम्रो कार्यक्रम भयो कि त्यहाँ कपनका नभई अन्य ठाउँका नागरिकहरू पनि त्यहाँ उपस्थित हुनुभएको थियो कति राम्रो कुराहरू गर्नुभयो कति राम्रा हुन्छ त्यो खानाले यति प्रचार भयो कि कपनमा यो खाना खाँदाखेरि करिब करिब हाम्रो जीवनका लागि त्यो स्वास्थ्यकर छ भन्ने विषय
अनि सबै पछि त्यो सबै चीज गाउनु पर्दैन भन्ने मान्छेले श्रम पनि त्यति
Isu yang menarik, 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 is
Production
Sobat, kalau kita sekarang ini urutan yang kita lakukan, kita akan berusaha.
Jadi hanya
Kesehatan polisi tidak hanya selama itu, pemirsa, salah satu pemirsa, wahab berpikir sangat berbeda dengan lagi, soalnya berpikir.